अन्तर्व्यक्तिगत सम्बन्धको मनोविज्ञानमा आधारित प्रेरणादायी कथा एकताको जादु। कथाको पृष्ठभूमिमा काठमाडौँको व्यस्त सहरमा रिता र अजय नामका दुई दाजुबहिनी थिए। रिता एक ब्याङ्कर थिइन् जो आफ्नो व्यस्त कार्यतालिका र पारिवारिक जिम्मेवारीले थकित थिइन्। अजय एक सामाजिक संस्थाको प्रमुख थिए जो आफ्नो टिमको दबाव र घरमा श्रीमतीसँगको तनावले ग्रस्त थिए। यो कथा शहरी जीवनका घरायसी र व्यावसायिक समस्याहरूलाई समाधान गर्न तिनीहरूले कसरी अन्तर्व्यक्तिगत सम्बन्धका सिद्धान्तहरू प्रयोग गरे भन्ने बारेमा छ। कथाको सुरुवातमा अजय र रिता दाजुबहिनी अगाडि देखिन्छन्। अजयको मामाकी छोरी रिता। अजयले समाजशास्त्रमा पीएचडी गरेका थिए भने रिता एमबीए खिइन्। रिताको विवाहपछि बहिनीसँग लामो समयसम्म अजयको भेटघाट भएको थिएन। रिताको घरमा उनकी सासू ससुरासँगको सम्बन्ध तनावपूर्ण थियो किनभने उनले आफ्नो अफिस र घरको जिम्मेवारी सन्तुलन गर्न सकिरहेकी थिइनन्। यता अजयको कार्यालयमा सहकर्मीहरूबीच असमझदारी थियो जसले उनको प्रोजेक्ट समयमा पूरा हुन सकिरहेको थिएन। दुवै दाजुबहिनीले अलग अलग आफ्ना समस्याहरूमा एक्लै लडिरहेका थिए, तर दशैंमा रिता दाजु अजयको घरमा टीका लगाउन आउँदा आफ्ना परिस्थितिहरू एक अर्कालाई पोखे जसले गर्दा तिनीहरूको जीवन बदलियो। अब यो कथा सामाजिक विनिमय सिद्धान्त सोशल एक्सचेन्ज थ्योरीको मोडमा प्रवेश गर्छ। रिताले दाजु अजयसँग आफ्नो तनावको बारेमा कुरा गरिन्। अजयले पनि आफ्नो कार्यालयको समस्याको बारेमा खुलासा गरे। दुवै दाजुबहिनीले बुझे कि यदि तिनीहरूले एकअर्कामा दुःख बिसाएर अर्कोको परिस्थिति सुधार्न आफ्नो ज्ञानलाई प्रयोग गरेर व्यावहारिक राय दिन सके भने दुवैको लागि लाभ हुनेछ। रिताले अजयलाई टिम व्यवस्थापनका लागि सुझाव दिने प्रस्ताव राखिन् र अजयले रिताको पारिवारिक तनाव कम गर्न भावनात्मक समर्थन दिने वचन दिए। यो सामाजिक विनिमय सिद्धान्तको उदाहरण हो जहाँ सम्बन्धमा समय र मेहनतको लागत र समर्थन र समाधानको लाभको बीचमा सन्तुलन हुन्छ। अब यहाँ चुनौती र संलग्नता सिद्धान्त अट्याचमेन्ट थ्योरी प्रयोग भएको देख्न सकिन्छ। रिताको सासू ससुरासँगको सम्बन्धमा असुरक्षा थियो किनभने उनको सासूले उनलाई अफिसमा धेरै समय दिन्छ, घरलाई दिँदैन भनेर गुनासो गर्थिन्। यो संलग्नता सिद्धान्तसँग जोडिन्छ जहाँ व्यक्तिको विगतको अनुभवले सम्बन्धलाई प्रभावित गर्छ। अजयले रितालाई सुझाव दिए कि उनले आफ्नी सासूसँग खुला कुराकानी गरेर सुरक्षित संलग्नताको वातावरण बनाउनु पर्छ। रिताले सासूलाई उनको योगदानको कदर गरेको र उनको सुझावलाई महत्त्व दिएको कुरा व्यक्त गरिन्। यसले सासूको मनोवृत्तिमा सकारात्मक परिवर्तन ल्यायो। अबको चरणमा अजय र रिताले समानता आकर्षण सिद्धान्तलाई अपनाउँछन्। अजय र रिताले थाहा पाए कि तिनीहरू दुवैलाई शहरी जीवनको तनाव र समय व्यवस्थापनको चुनौती सामना गर्नु परेको छ। यो साझा अनुभवले दाजुबहिनीलाई समस्या समाधान गर्नमा एक अर्कासँग जोड्यो। तिनीहरूले भेटघाट, फोन, मेसेन्जर, जुम आदिबाट निरन्तर अनुभव आदान प्रदान गरे। यो समानता आकर्षण सिद्धान्तको उदाहरण हो जहाँ समान अनुभव र रुचिले सम्बन्धलाई बलियो बनाउँछ। रिताले अजयको टिमलाई पनि साझा लक्ष्यमा केन्द्रित गर्न सुझाव दिइन् जसले टिमको सहकार्यमा सुधार ल्यायो। अन्त्यमा दुवैजनाले अन्तर्व्यक्तिगत सञ्चार सिद्धान्तलाई व्यवहारमा उतार्छन्। अजयले आफ्नो टिमसँग खुला सञ्चारको अभ्यास गर्न थाले। उनले साप्ताहिक बैठकहरू आयोजना गरे जहाँ सबैले आफ्ना समस्याहरू र सुझावहरू राख्न सक्थे। रिताले पनि घरमा नियमित कुराकानीको समय राखिन् जहाँ उनले आफ्ना श्रीमान र सासू ससुरासँग आफ्नो कामको तनाव र भावनाहरू साझा गरिन्। यो खुला र गैर मौखिक सञ्चार जस्तै मुस्कान र सम्मानजनक व्यवहारले दुवैको सम्बन्धमा सुधार ल्यायो। यो अन्तर्व्यक्तिगत सञ्चार सिद्धान्तको उदाहरण हो जहाँ प्रभावकारी सञ्चारले विश्वास र समझदारी बढाउँछ। कथाको अन्त्यमा रिताको सुझाव र अजयको नेतृत्वमा अजयको टिमले महत्त्वपूर्ण प्रोजेक्ट समयमै सम्पन्न गर्यो। यसले अजयको कार्यालयमा उनको सम्मान बढायो। रिताले पनि घरमा सासू ससुरासँगको सम्बन्ध सुधारिन् र उनले आफ्नो काम र परिवारलाई सन्तुलन गर्न सिकिन्।
दुवैले बुझे कि तिनीहरूको मित्रता र एकअर्काको समर्थनले यो सम्भव भएको हो। तिनीहरूले अफिसमा अन्य सहकर्मीहरूलाई पनि सहकार्य र सञ्चारको महत्त्व सिकाए। यो कथाले देखाउँछ कि शहरी जीवनका घरायसी र व्यावसायिक समस्याहरूलाई अन्तर्व्यक्तिगत सम्बन्धका सिद्धान्तहरू प्रयोग गरेर समाधान गर्न सकिन्छ। रिता र अजयले विश्वास, सहकार्य र खुला सञ्चारको माध्यमबाट आफ्ना चुनौतीहरू पार गरे। तिनीहरूको एक आपसी सहयोगले तिनीहरूलाई व्यक्तिगत र व्यावसायिक जीवनमा बलियो बनायो। यदि हामी एकअर्कालाई बुझ्छौं, सहयोग गर्छौं र खुला सञ्चार गर्छौं भने कुनै पनि समस्या असम्भव हुँदैन। आफ्ना सम्बन्धहरूलाई समय दिनुहोस्, किनभने तिनमा नै तपाईको शक्ति लुकेको छ भन्ने प्रेरणादायी सन्देश यस कथामा प्राप्त गर्न सकिन्छ।